मलाई चाहिँ फेरि गर्मी गर्मी फिल हुँदैछ। कहाँ शीतल हुँदैछ? कस्तो शीतल? साइडमा एकजना हट मान्छे भएर होला हौ। चाल हालौँ न, दुईजनालाई पुग्ने गरे। भात छ त, हामी खाँदैन। के हो भात? आज भात खान्छ? के थरी अरे बेहुको? बेहुले थाहा भएन। बेहुलीको बुवाले बोलाइदियो, यहाँ फोकटियाको मान्छे आएको छ है। राणा खाएको? अनि किन यता आएको भान्छे? मन त थियो होला, सघाउँदा हुन्छ है। बिसी ग्रुपले खाना दिँदैछ हेरौँ है। के चाहिँ जुत्ता ल्याएको थिएन? यस्तो हिँड्ने बेला यस्तै हुन्छ गाइस। होइन, म चाहिँ अलमोस्ट रेडी हुन लागिसकेँ। अनि यो ओए आँखा नलगा, यो के भएको हो? हान्ने क्या यो मोबाइल? दाइ मोबाइल पढिँदै एकछिन। मामी आऊ हेर्नु नि, यो खाली रेल आएको छ मसँग यार। त नयाँ लगा त? नयाँ लगाउँदिनँ म, पाण्डा लगाउँछु। छोड, अर्को लगाउँ यहाँ भित्रबाट, म निकालिदिन्छु। त्यो सक्स चाहिँ छोड न त। यो त हो, मैले चाहिँ यो दिनुपर्ने हुन्छ यसलाई। यो कति हेरेको? यो ठिकै छ, पानी ल्याएछ यसो गर्नुपर्छ। मामी आऊ यसलाई भन्छ, भन्दिनँ हौ। ओए नहन भाजा, मलाई फेस आउँदैन। त भ्लग बनाउँदैछ नि फेरि। तपाईँहरूलाई लागिरहेको होला हामी चाहिँ कहाँ जानु लागेको भनेर। हामी चाहिँ बिहेमा जानु लागेको होइन, अनि धेरै दिनपछि बिहे लागिरहेछ नि त, सो हामी जानु लागेको। अनि अर्जुन हामी तिनजना जानु लागेको, हाम्रो एउटै घरबाट तिनजना होइन। अब त्यहाँ काउन्टरमा हामीले मतलब हामीले त्यो पैसातिर बिल पे गरिसकेपछि जतिजना लगेर खाए पनि बाल हुँदैन नि त, त्यही भएर घर हानिदिने हो सोचे हो। तर छिटो कस्तो भगवान् लेखिरहेको होला नि। रे न ओए, म त यो ला यो यो लगा, यो यत्रो कम्बो ला लगाएन हो रे। म लगाउँदिन, मलाई अस्ति म लगाएँ क्या। सो गाइज, म चाहिँ रेडी भइसकेँ होइन, देख्न सक्नुहुन्छ। अनि यो जुत्ता चाहिँ यही लगाएँ क्या मैले, यसले मलाई दिएन होइन। अब बेको टाइमिङमा के हातापाई गरिदिनु मैले छोडेको होइन, तर बेको टाइममा छोडिदिएको। अनि मलाई चाहिँ यो लाग्यो। अब मलाई चाहिँ फेरि कमेन्टमा होइन कति यही जुत्ता लगाएको भन्ने आउँछ जस्तो लागिसक्यो मलाई। तर पनि केही छैन, अब के गर्नु, लाउनु त पऱ्यो नि त। अरू चेन्ज गर्नुको लागि हाइटेक फ्यामिलीको त होइन, जस्ट टकटक लगाइदियो। अब यो म हल्का पानीले पुछेर अलिकति राम्रो बनाउँछु। मम्मीहरू चाहिँ यहाँ स्कुटीमा जाने हुनुभयो, मम्मी र अर्जुन, अनि म चाहिँ बाइकमा जान्छु। अनि आजको गर्मी आम्मा अति क्या, त्यो हुन्छ नि गर्मी लाग्दा नि मर्ने गरी लाग्छ, पानी पर्दा नि मर्ने गरी पर्छ। जेमा पनि चित्तै नबुझ्ने क्या, मिडियममा कहिले पनि हुँदैन होइन। अब चाहिँ म निस्किन्छु यहाँबाट। ओइ ओइ, घर उम्दै बस्ने फेरि त्यहाँ कहीँ जा र, तेरो बाजेको यहाँ बुझिस् नि, भएर 20 रुपियाँको माल किनिदिन्छु तँलाई। जु जु, तपाईँ अगाडि हो, म पनि फर्स्ट। हजुर, यहाँ दर पक्रिदिउँ फेरि ओड्लास् नि। फाइनली गाइज, हामी चाहिँ बेमा आइसक्यौँ होइन, यहाँ यो बे तर गाना बजाइरहेछ। अनि जे चाहिँ नहोस् भनेको त्यही भइरहेछ, त्यो चाहिँ के भन्दाखेरि गाना बजाइरहेछ होइन। अनि चाहिँ फेरि रोक्यो जस्तो छ यहाँ। कति राउन्ड भयो? म किनिआएको भाइ, म कमाउन आएको भाइ, मान्छेले राउन्ड भएको। अनि के हो, खाजा पनि पाइनु रहेछ तिमी? हगी के छ भात? कुन खाँदा अलिक धेर दिन्छ त्यो चाहिँ थाहा भएन भाइ। तपाईँले कुन खानु? तपाईँले सबै भ्याउनु हो, फिक्स हो, भ्याइसिलो छ अनुमा। मैले भ्याएँ, मैले एउटा मान्छे गयो बोकाइदिन्छु। अँ, अरू के भ्याएँ? अरू के भ्याउनु भएन? त्यही मान्छेलाई प्लास्टिकमा ल्याइदियो भन्नुभयो नि है। अँ, यहीँ खाएको? अँ, म ल्याइदिउँ, ल्याइदिउँ न। अब हामी पनि भित्र जाने, अनि यो गानालाई चाहिँ जुन हुन्छ नि मर्डर गरिदिन्छु म यो गानाको। जु नजाने, जु न, राख नै जा त यार। ए, के छ भन्न थाल्छौ अनि त्यसरी हुन्छ यहाँ बसेर? नत्र एकछिन चाहिँ बस्तु भन्दै थियो, अब भेराइटी भेराइटी के ब्लाब्ला होइन। के थरी अरे बेहुको? बेहुले चाहिँ थाहा भएन। बेहुलीको बुवाले बोलाइदिउ, यहाँ फोकटियाको मान्छे आएको छ है भनेर। अनि मान्छे छोडेपछि त जान्छ नि त आफ्नो लाइनमा, मोडमा लाइन लाग्नु त निकै जीबाट राम्रो चलिरहेको छ। नजानेलाई पनि जबरजस्ती हो क्या? जो एक खाल ल, हामी जान्छौँ ल भित्र। अनि बाटोमा चाहिँ मैयाहरू जाँदैछ, देख्छ तिमीले कति फिर्किँदै थियो यार। अनि यता नि बसिरहेछन् होइन, यो गानाले गरेर केही सुनिँदैन नि त जानको लागि। कहाँ कि खसी के खालको जस्तो लाग्छ? दुइटै पाइँदैन भन्छ होइन तपाईँ? दिलाउनु पर्यो नि, लुआउनु। म चाहिँ नाच्नु पऱ्यो भन्ने सोध्दै थिएँ, तर खानेको कुरा गरेर ओभरटेक भइहाल्यो होइन। अब खानेको कुरा गर्दाखेरि त कसरी नाइ भन्नु, त्यही भएर म चाहिँ अगाडि यतै आएँ। अब खाएर फेरि जाने सोचिरहेको छु नाच्न। दर्शन अङ्कल,
यता चाहिँ बेहुलीको बुवा है ल हैन त फोटो हान्दै दे भाइ फोटो हान्दै फोटो हामी खिच्दैन हामी भिडियो मात्रै हो क्यामेराम्यान बोलाउन न उते भाइलाई बोलाउँछु ल म ब्रो अलिकति कपाल पन्छाएर खिच्नुपर्छ होला हौ अँ त्यसरी चाहिँ ठिक हुन्छ नि त ल हाम्रो पनि खिच्दैन यार ब्रो है ल हामी पनि एउटा फोटो खिचाउँछु यहाँ म अब यो क्यामेरा चाहिँ यसो यसो गर्नु पऱ्यो ल यता के हो के गर्छन् गर्छन् हौ कता अर्को चाहिँ धन्य राँगातिर हुँदैन नि फेरि भरे फेरि खाइसकेर ढ्याउ गर्दा त अनि गर्दा त सब भाग्थ्यो त अनि भन्दा नि मन त त्यतै छ देखाउनै पर्यो मान्छे त ब्रान्ड देखाउनु भयो नि हामीले त है चारजना छ मलाई सो यहाँनिर चाहिँ हो त ठिक छ ठिक छ हामी चाहिँ यहाँबाट लिनुपर्ने भयो अनि सबजना आफ्नो नै लिएर भाइहरू मम्मी ए बुढाबुढी त अनि चट्टसँगले के हो तर योवाला चाहिँ ठिक लाग्यो क्या मलाई टक्क बुढाबुढी आयो होइन काम गर्न मजा आउँछ नि त गफसप हान्दै यो नखाने यस्तो हामी खान्छ अँ त्यो पनि खान्न भयो यो पनि खान्न इग्नोर इग्नोर सबै यहाँ छ डाइरेक्ट छुट्टी यो यो भाँडा भाँडा दिँदा नि हुन्छ हौ अब यही हालिदिउँ न यता चाहिँ को बहिनी हो तिम्रो झन्डै अनि उस्तै छ त नि अनुहार यो बुनिया नखाने ल बुनिया साटो नि यही हालिदिनु तर बस्ने ठाउँ जाने रहेछ नि त कहाँ बस्ने अब हामी हजुर के छ त्यहाँ केही छैन त्यो त मासु त छैन नि म आउनु न उता राखेको हामी जाँदैन अनि यहाँ त मासु नै मात्रै भयो त हौ फेरि आउँछु त्यो भएर होइन बेलुका पनि आउँछु होइन झन्ती ढिलो ढिलो आउने रहेछ कि बेलुका पनि ल भरे हामीलाई खाना नबनाउनु ल किन भन्छ बेलुका पनि यतै आउनु हाम्रो युट्युब डिसी ग्रुपले खाना दिँदैछ हेरौँ है होइन किन चुप गर्ने होइन के तपाईँ चाहिँ कहाँ ओभरटेक भएको यहाँ नआएर सिधा सिधै एट्याक हान्छ त खसी मेटाएर सो अब चाहिँ मैले उसको जागिर खाइदिइसकेँ होइन अनि स्यालेरी कति सय 700 त पाएको के गर्छ भाइ जब तिमी मोबाइल दिएर जाऊ ल अरूभन्दा पनि मेरो हेल्पिङ नेचर एकदम धेरै छ त्योहरू मैले हेल्प गर्दै हो अनि यहाँनिर मान्छे पनि कम छ यता भाँडा भुन्डीहरूले भेट्दैन नि त होइन हात पुग्दैन होला है उतासम्म पुग्छ ए ल छिटो आउने फेरि कतिखेर निस्किउँ भन्दै थियो होला है मलाई पनि बाल छैन नि म त चम्ची यता घुमाइदिन्छु म हिँडिदिन्छु ए डबल ब्याट्री फेरि कहिले हो त तिम्रो चस्मा एकचोटि कस्तो देख्छ मलाई त्यही भएर यस्तै यो लगायो भने म यति यति दिन्छु ल हेर्दै त्यो हेरा फेरिको त्यो मोटै छैन त्यस्तै देखेँ त म त सबै धमिरो धमिरो देख्दो रहेछ नि त नि कत्रो हाइटेक रहेछ कता छ थालको अङ्कल तपाईँको यो चस्मा त आम्मामा खतरा रहेछ क्या ले कसरी तिमीले थामिरहेको छौ अरे यो कि यस्तो यो चस्मा लगाउनुलाई यस्तो हुनुपर्छ यस्तो चिम्री म चाहिँ अहिले बाहिर निस्किसकेँ अनि हामी चाहिँ फेरि राँगा खान्डामा जान लागेको अनि मैले त आज त्यो हुन्छ नि तन्किने भेस पनि लगाएको छु फाइदा कि देखिन् लिएर कति खायो कति खायो यस्तो छ होइन अनि पेट त झन् मेरो इलास्टिक हो जति खायो नि तन्किरहेको छ तर भयो चाहिँ भन्दैन यो हो नि त मेन स्वाद कता हो के छ यार ब्रो सन्चै छौ चिन्छौ नि मलाई हेलो केटाकेटीहरूलाई त यसो काममा नराख्नु नि म चाहिँ यो लिएर जानुपर्ने हुन्छ यहाँ दुइटा चम्ची हाल्छ
ल म त डाइरेक्ट यहीँ हो यताउति हामी हेर्दैन यो राखेर यो दिँदा नि हुन्छ हो बाल्टिङ पनि हालिदिउँ होइन होइन त्यत्रो नगरौँ यहाँ अलिअलि मिलाएर हालौँ न दुईजनालाई पुग्ने गरी भात छ हामी खाँदैन के हो भात आज भात खान्छ के भनेको अनि दिदी बाल्टी फलमासु हड्डी नहाल्नु है छ होला अहिले तिमीलाई बोलाइहाल्छु नि म के छ र आफ्नै आफ्नै मान्छेहरू रहेछ आफ्नो हुँदा यस्तै फाइदा हुन्छ कि अब बस्ने ठाउँ चाहिँ रोजौँ न एउटा तपाईँसँग कहाँ बस्नुपर्छ भन्दाखेरि यहाँ खाली रहेछ बस्दा हुन्छ कि थ्याङ्क यू तिमीतिर क्यामेरा घुम त हौ मम्मी छोरा मम्मी छोरी होला तपाईँहरू है अनि तपाईँको मेरो दिदीको छोरी दिदी चाहिँ खोइ त तपाईँको त्यसो भए मतलब उसको मम्मी मेरो दिदी तिमी राणा आएको अनि किन यता आएको भान्छे मन त थियो होला सघाउँदा हुन्छ है म क्यामेरा अफ गर्छु हो हामीले खाँदा त पेट दुखाउँदैनौ नि ल हामी अब यो खानुपर्ने हुन्छ एट्याक म यो गर्छु ल के भयो नहानेको केही छैन यार म चाहिँ अलिअलि ए दामी बनाएको रहेछ भने चाहिँ पिरो पिरो साँच्चै भनेको घटा छ अनि यहाँ कोही कोहीलाई यसो लोभ देखाइदिएको पिरो पिरो जिब्रो पठाउँछ नि अब मलाई खाएको बेला डिस्टर्ब गर्नु मन लाग्दैन त्यही भएर म चाहिँ खाइसकेर कन्टिन्यू गर्नेछु कस्तो शीतल है हजुर यताबाट हावा आइरहेछ नि त फेरि उता पनि बाँस त खोलेकै थियो त मलाई चाहिँ फेरि गर्मी गर्मी फिल हुँदैछ कहाँ शीतल हुँदैछ कस्तो शीतल साइडमा एकजना हट मान्छे भएर होला हौ ल हाँस्दा हुन्छ खुलाम खुला आरिसे यता भन्दा ध्यान किन यता जाँदैछ मेरो आज मासुमा ध्यान गएन यार के भयो हो मेरो भाइ ल्याइदियो यार के अरे भाइ तिमी मेरो भिडियो हेर्छौ अनि मान्छेको नाम सोध पहिला अनि मात्र कुरा गर होइन मान्छे त यत्रो छ बिग फ्यान भन्छ त नि उता भाइ पनि होइन के अरे अनि डिसिएफ बरु योभन्दा भिडिएस छँदै गए हुन्थ्यो आइफोन भन्दै फेरि वान चान्स अझै भाइ सपोर्ट गर्थ्यो उसलाई डिसी ग्रुप यो अन्त अब यो भाइले मलाई ल्याइदियो होइन स्प्राइट अब यो मैले खानु पनि हुन्छ भाइ खाँदा हुन्छ नि केही टुना मुना त लगाएर ल्याएको छैन नि ए कति भयो भन्नु उब्रै खाइयो त हौ छुट्टी हजुर पाँच दस केजी बढे जस्तो भइसक्यो मलाई अब चाहिँ निस्किने हजुर मोबाइल तात्तिँदै गर्छ यसको काम छैन तताउँछु म ल सर लाग्छु ल एकछिनमा आउँछु भोक लाग्यो भने एकछिन है यहाँ कतै नजाएँ कतै यार एउटा टिका लाग्नुपर्ने भयो क्या मलाई ल लागेको म ल नरुनु ल म जाँदा रुँदैन नि यो भुजेलाई जस्तो गर्छ स्प्राइट मिक्स थियो तिमीलाई भाइ भनिदिन्छ हेर्दै डेन्जर छ नि त मान्छे ल भुच्चे ऱ्यापर हो ऱ्याप हान्दै त लु हान्दै नि त एउटा लु राम्रो भयो भने पुरस्कार पाइहाल्छु ल त अलिक साह्रो गएन केटा छाडा पनि बोल्दै त नि तान्दै त भाइ हो फोन लैजाउ लान्छेस मोबाइल लैजा लान्छेस हामी छोडिदिउ अनि लकहरू थाहा छ ल लागेको अब चाहिँ ल भाइ ल भिडियो हेर यो भोलि आउँछ तिमीहरूको सवाल हुन्छ
तिमीहरूको चिक्सहरूलाई पनि सेयर गरिदिनु कि छैन यसको चाहिँ होला हो तर्सियो दाइले कसरी थापायो भन्दै होला ए सोगाइज हामी चाहिँ अहिले घर आइसक्यौँ होइन अनि त्यहाँनिर बिहेमा त्यो एकदम गाना साना बजाएर त्यति मजाले बनाउनु पाइएन भिडियो जे होस् रमाइलो गऱ्यो अनि त्यो जन्ती पनि आएको थिएन न त सोल्टिनहरूसँग खुब रमाइलो गर्छु भन्दै थिएँ जन्ती नै आएको थिएन अनि घरमा काम छ नि त मिस्त्री दाइहरू आएको थियो त्यही भएर हामी चाहिँ आउनु पऱ्यो अनि अहिले चाहिँ घर आइसक्यौँ होइन अनि मेरो गेटअप चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो थियो होइन अनि यो जुत्ता पेन्ट भयो होइन भेस्ट अनि यो हातमा जुन घडी देख्दै हुन्छ नि यो चाहिँ आलु घडी हुन चाहिँ दिइसक्यो तर टाइम चाहिँ छैन होइन अनि कसरी टाइम सोधेको भए चाहिँ मैले मोबाइल हेरेर भनिदिनु पर्ने हुन्थ्यो जे होस् काम चलिजेल चाहिँ चलाइन्छु म अनि त्यो तपाईँहरू यस्तो पिरियड घडी देख्दा त फालिदिनु हुन्थ्यो होला म चाहिँ फाल्दिनँ म चाहिँ के हुन्छ भन्दाखेरि च्यात्तेको भेस्ट त ह्यान्डी प्लस लगाएर लगाउने मान्छे त घडी होइन काम चलिजे यसरी नै चलाइन्छु मलाई त बाल छैन कसैको अनि त्यो बेमा त उग्र खाइयो होइन कति खायो खायो जे होस् पैसा वसुल भयो हाम्रो सोगाइज अहिले चाहिँ म लुगा चेन्ज गरेर होइन अनि मेरो रेगुलर ड्युटी जुन छ नि त्यो म गर्न जानु लागेको छु त्यो चाहिँ के भन्दाखेरि बाख्रा साख्रा ल्याउने अनि गाईलाई खोलेर दिने होइन अनि आज चाहिँ अति गर्मी भएर म चाहिँ गाईलाई फ्रिजको पानीमा खोलिदिउँ कि भन्ने सोचिरहेको छु अनि दाइ हाम्रो काम सक्यो होइन सो दाइहरूले चाहिँ उठाइदिनु भएको अनि मलाई यसो मोटाको देखिँदैन रामै हानेको थिएँ त मैले त भन्दा पनि भन्दै भाइ मोटाइस पनि भन्दैन त पुरै 1000 रुपियाँको हानिदिएको नि बिल गरेको थिएँ तपाईँहरूको लागि पनि 3 जनाको लागि दाइले चाहिँ के गरेको थियो दाइ बोलाएको बोलाएको जस्तो लाग्दै थियो अरे पछि आएर मैले चाहिँ होइन राँगा र खसी छ भनेको दाइ चाहिँ फेरि बोलाएको थियो कि क्या हो भन्दै थियो दाइ मस्त छ नि फेरि नखाने हो मम्मी अब 2 दिनसम्म भातको कुरा नगर्नु मलाई